धरानलाई लकडाउन गर्ने धरान उपमहानगरपालिकाको निर्णय अनुसार अहिले धरानको बस पार्कमा विभिन्न स्थानबाट आइपुगेका यात्रुहरूलाई एकत्रित गरेर गाडीको व्यवस्था गरी गन्तव्यसम्म पुर्याउनका लागि एकत्रित गरिएको ट्राफिक प्रहरीले बताउनु भएको छ। धरानको बस पार्क अहिले पूर्ण रूपमा खुल्ला गरिँदैछ। सोही अनुरूप तपाईँले देख्न सक्नुहुन्छ खाली रहेको बस पार्क। यो तपाईँले देखिरहनु भएको छ, यो धरानबाट पहाडी गन्तव्यका लागि जाने बस पार्क हो। अगाडि नदिने त्योभन्दा यता दिने कुद्ने भनेर त्यो पुलिस निकायबाट अब सुन्ने बित्तिकै हामीहरू तुरुन्तै घरतिर लागेकौँ। अहिले हिमपाल छनमर गुदारेदेखि लिएर तेजुसम्मका छौँ हामी जनता। हामी सबै पोखरा काठमाडौँ भैरवबाट हामी यही रोगको कारणले गर्दाखेरि हामी आफ्नो घरमा पुगौँ भनेर आएको हुन्छ। अहिले आएपछि हामी सबैदेखि अलपत्रमा परेका छौँ। आफ्नो घर छैन यहाँ धरानमा, अब जाने ठाउँ छैन, त्यसले गर्दाखेरि हामीले ठाउँमा पुग्न पाउँ भनेर हामीले हजुर समस्या कुनै निकाय समस्या हामीले अपेक्षा गरेका छौँ। नगरपालिकाले के भन्यो? नगरपालिकाले तपाईँ आफ्नो ठाउँमा जानुहोस् भनेर हटाउनु भयो। हटाउँदाखेरि पनि होइन सर, हामी कहाँ जाने, हाम्रो ठाउँ छैन भन्ने हामी धेरै गुनासोमा छौँ, पीडितमा छौँ भनौँ न। अब ठाउँ भए त हामी जान्छौँ बस्ती होला, नभएपछि हामी टाढा काठमाडौँबाट यहाँसम्म आइपुग्यौँ। अहिले बालबच्चाहरू सहित हामी आएका छौँ। अहिले तपाईँलाई देखेपछि हामी अझ अगाडि आएको भएको छौँ। हजुरले हामीलाई ठाउँमा पुग्नसम्म सक्ने निकायदेखि आधी घन्टादेखि अमित के भन्नु अमित श्रेष्ठ हजुर, यहाँको अहिले स्थिति चाहिँ कस्तो भयो भन्दाखेरि यहाँ एकजना चाहिँ कोरोना सङ्क्रमण व्यक्ति भेट्नु भएको रहेछ र उहाँलाई खोज्ने कार्य तीव्र भइरहेछ अहिले। त्यही कोरोना सङ्क्रमण व्यक्तिले गर्दाखेरि चाहिँ यहाँ अहिले तत्काल नै अखतै मेयर उपमेयर डिएसपी साहब सबैजना आउनु भएर चाहिँ एउटा कार्यक्रम गर्नु भएर चाहिँ यहाँ अहिले लकडाउन गर्ने घरमा लकडाउन गर्ने भनेर निर्णय गर्नुभयो। त्यो निर्णय गर्दाखेरि चाहिँ अहिले पहाडबाट आउनुभएको जुन काठमाडौँबाट आउनुभएको जुन पेसेन्जर हुनुहुन्छ उहाँहरू चाहिँ अलपत्रमा पर्नु भएको छ र उहाँहरूलाई चाहिँ अहिले यहाँ लकडाउन गरिसकेपछि उहाँहरूलाई आफ्नो आफ्नो ठाउँमा जानको लागि चाहिँ मेयर साहब उपमेयर साहब सबैजना मिलेर चाहिँ एक दुईवटा गाडी यहाँ राखेर चाहिँ उहाँहरूलाई आफ्नो आफ्नो ठाउँमा पुऱ्याउने त्यसपछि चाहिँ पुरै लकडाउन नै गर्ने भन्ने कुरा भइरहेछ। त्यसले गर्दाखेरि सिङ्गलहरू माथि पहाड जाने हुन्छ यहाँहरूलाई एक स्थानमा राखिएको छ। अब कतिखेर मेयर साहबहरू हुन्छ उहाँको निर्णय कतिखेर आउँछ त्यस पश्चात चाहिँ हामी उहाँहरूलाई लगेर आफ्नो स्थानमा छोड्ने। कोभिड-19 मानिसबाट मानिसमा सर्ने एक सङ्क्रमक रोग हो। मानिसले बोल्दा, खोक्दा, थुक्दा, हाँच्यु गर्दा निस्किने थुक्का छिटा वा मसिना नदेखिने पानीका ल भोजपुर जाने कति हुनुहुन्छ? भोजपुर जाने मेसेज लेखेर राख्नुहोस् है। भोलि आएर
यस्तो यस्तो भिड छ अवस्था गाह्रो छ भनेर हान्दै राखेन भनेको।